हेलो एभ्रीवन गाइज वेलकम टू माई न्यू ब्लग भिडियो इलेक्ट्रिशियन महेश। आज चाहिँ हामी जाँदैछौँ बुटोल काम गर्न। बुटोल जानुभन्दा अगाडि लगभग 2 घण्टा जति हामी यहाँ 4 नम्बरमै काम गर्छौँ। यहाँनिर 2टा ट्याङ्की छ, त्यो ट्याङ्की चाहिँ इन्स्टलेसन गर्न छ। सो हाम्रो साथी पनि यहाँ आइसकेको छन्, हाम्रो राम्रो साथी। हजुरलाई थाहा नि त हाम्रो बन्डिङ एकदम बबाल। अनि छोटे जिप्सन स्टार्ट हो त्यो अर्को हाम्रो दाइ खाना खाँदै हुनुहुन्छ होइन। अब हामी जाँदैछौँ अनि त्यहाँ काम गर्दै गर्छौँ। अनि हजुरलाई पनि देखाउँछु म आज ट्याङ्की कसरी इन्स्टलेसन गर्ने। त्यहाँनिर जिआई छ, जिआई र पिपिआरको फिटिङ हुन्छ गाइज। सो लास्टसम्म हेर्नु होला। अनि बुटोल जान्छौँ, अनि बुटोल पनि आज कटिङ फोडिङ छ। अब के हुन्छ, अब वाल मिक्सचर लाग्छ कि कन्सिल लाग्छ कि डाइभर्टर लाग्छ के लाग्छ थाहा छैन। अब गएपछि थाहा हुन्छ। बुटोल कहाँनिर हो त्यो पनि थाहा छैन। अब जाने हो, जस्ट कल आहा। सो त्यो कलको माध्यमबाट जाने हो गाइज। फाइनल्ली गाइज हामी त्यो ठाउँमा पुगिसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ यो ट्याङ्की स्ट्यान्ड, यही ठाउँमा हामीले ट्याङ्की राख्ने हो। यो ट्याङ्की चाहिँ साइड लाग्छ। हाम्रो साथी यता आउँदैछन्, हाम्रो साथी यतातिरबाट आउँदैछन् गाइज। त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो साथी। ल सामान पनि आइसक्यो। अब यहाँनिर पुरै जिआईको फिटिङ छ, जस्तो मैले देखाउँछु। यहाँ जिआईको फिटिङ छ। यो सबै जिआई निकालिदिएर सबै यहाँनिर हामीले पिपिआर युज गर्ने भन्नुभयो घरबेटीले। तर चाहिँ आज हामी पिपिआर युज गर्छौँ। देखाउँदैछु गाइज, यसरी आहा नि, यही नै आज फिटिङ गर्ने गाई। ल भयो, तानम तानम ल लास्टै गाह्रो भयो गाइज। गाइज ट्याङ्की यहाँ पाल पारिरहनु हाम्रो साथीले। एउटा चाहिँ पाल परिसक्यो। गाइज मैले भनेको थिएँ 2 घन्टापछि हामी बुटोल जाने हो। सो अब बुटोल जान लाग्यो। यहाँनिर आज भ्याइन्न, यहाँ भोलि गर्ने। यहाँ एकदम इमर्जेन्सी छैन, तर बुटोल चाहिँ इमर्जेन्सी भएको हुनाले अब बुटोल जाँदैछौँ। अनि यहाँ अब भोलि बिहान हुन्छ यहाँ काम। अब भाइले सफा गरेर छोडिदिनुहुन्छ। आजलाई हामी अब बुटोल जान्छौँ, भोलि बिहान आएर यो काम गर्छौँ। यहाँनिर अझै थोरै यहाँ काम छ, यो सबै फुटाल्न बाँकी नै छ। त्यही भएर आज यहाँ काम गर्दैन, यहाँ दिनभरि डिस्टर्ब हुन्छ। त्यही भएर आज जान्छौँ, अनि भोलि आएर यहाँ काम हुन्छ गाइज। फाइनल्ली गाइज हामी त्यो घरमा आइसक्यौँ। अब चाहिँ माथि जाने हो। चढिरहेको यो सिँढी छ, यस्तरी अँधेरो हो। यहाँ यस्तो चढिरहेको। रामो कता गयो? ओइ यता आऊ। ल हामी त्यो घरमा आइसक्यौँ गाइज। यतातिर कटिङ फोडिङ सबै छ, सबै हुन्छ। यहाँनिर यो चाहिँ बाथरुम हो। यो चाहिँ बाथरुम हुने हो। यहाँनिर वाल मिक्सचर लाग्ने गाइज। अनि नुहाउने मात्र हो। यहाँ बेसिन हुन्छ यहाँ। अनि हजुरको यतातिर आएर यहाँनिर हाम्रो कम्मोड मात्र हुन्छ। सो अब यहाँनिर हामीले फुटाल्छौँ, एकछिनपछि कटिङ सटिङ गर्छौँ हाइट। अब चाहिँ म कटिङ गर्न लागिसकेपछि म हजुरलाई देखाउँछु। अब यहाँ यसो प्लानिङ बनाउनु पऱ्यो, सुरुमा कोर्न पऱ्यो कहाँदेखि कसरी कटिङ गर्ने, के कहाँनिर हुन्छ सब म पहिला डिजाइनिङ गर्छु, प्लानिङ गर्छु। अनि त्यस पछाडि कटिङ गर्छौँ गाइज। साथीले चाहिँ यहाँनिर पाल पारिसके, अघि नै पारिरहेको थिएँ, हजुरले देखिराख्नु भएको थियो। अब यहाँ कटिङ गर्छौँ, कटिङ गरेर अनि यसको म देखाउँछु गाइज। यहाँनिर हाम्रो साथी रामले यहाँ फुटालिराखन् कटिङ गरेर। यो वाल मिक्सचरको लागि हो। यो माथि साबरको पोइन्ट काटेनन्, तर यो चाहिँ जे 6 इन्चीमा दिएको छन्। यसरी देख्न सक्नुहुन्छ, यसरी। अब चाहिँ यहाँ फुटालिरहेछन्। सो अब म देखाउँछु हजुरलाई। यहाँ फुटालिरहेको छन्। अब अर्कोतिर पनि कटिङ हुन्छ। अब यतातिर ठुलो पार्न बाँकी छ। हो यहाँनिर अब कटिङ गर्न अझै बाँकी नै छ। यहाँ भइसकेपछि म देखाउँछु। अनि आज चाहिँ मैले प्रत्येक पोइन्ट हजुरलाई चिनाएर भन्छु, सबै एक एक गरेर म हजुरलाई चिनाउँछु गाइज। सो लास्टसम्म बनिराख्नु होला भिडियोमा। पुरै काटेर एकदम रेडी है। देख्नु हो नि
एकदम गिजरको यता हुन्छ, म चाहिँ यता हुँ गाइस। अब जस काम गर्न पर्यो, यसको धुलो छ, मास्क पनि बिर्सेछु आज। हरेक मजा आउँछ यार, मेसिनले फुटाल्न त्यही हात दुख्छ यार। गाइज हाम्रो चाहिँ काटेर लगभग सकिसकेको छ, थोरै यति बाँकी छ यहाँदेखि त्यहाँ माथिसम्म, अरू सबै भयो। यस्तो यो के भन्छन्, यो घाँटीमा त्यो जाँदो रहेछ के भन्छन् यार, धुलो। यो घाँटीमा बहुत बेसरी यो गर्दा भन्छन् नि, धुलो गएर खराब गाइज। यसरी काम गर्न पर्छ, पुरै भित्ता कटिङ गरेर यो जिआई सब निकालेर सब सिपिपिसी हाल्ने हो। हामीलाई चाहिँ यहाँ बोलाएको चाहिँ ह्याप्पी होमले है। हजुरले पनि ह्याप्पी होमलाई सम्पर्क गर्न सक्नुहुन्छ यदि हजुरको घरमा वाटर प्रुफ गराउनु छ भने। मैले चाहिँ यहाँनिर फुटालेर एकदम कम्प्लिट गरिसकेको छु। फुटालेको गाइज मजाले फुटालेको मैले, यो चाहिँ बेच्चिन जान्छ यसरी आएर। मैले मजाले फुटालेको गाइज, देख्न सक्नुहुन्छ यही हो। यहाँ चाहिँ काम गर्न चाहिँ बाँकी हो, बहुत गर्दा हेर्नु धुलै हे भगवान्। बुटोलतिर चाहिँ यस्तो हुन्छ, यो जस्तो हामीले सबै यो फुटाल्यौँ नि जति पनि, अनि फुटालेपछि यहाँ जुन निस्क्यो नि, यो निस्केपछि के गर्ने, यस्तै बोरामा यसलाई प्याक गरेर फाल्ने हो बाहिर। जसरी यहाँनिर डम्पिङ गरेको नि बोरामा सबै हो। यहाँनिर जसले काम गर्छ नि, टालवालाले काम गरे, टालवालाले जति गर्न पर्यो, फाल्न पर्यो। वायरिङवाला या प्लम्बरले गर्यो भने प्लम्बरले फाल्न पर्यो, या अब त्यो फुटाल्ने हुन्छ नि ह्याप्पी होमको मान्छे आयो भने या तिनीहरूले गर्न पर्यो। जोसुकै होस्, काम चाहिँ आफूले गरेको काम आफैले चाहिँ सफा गर्न पर्यो। यो चाहिँ यताको एकदम गुड नियम छ कि मलाई नि मन पर्यो। उता नि छ तर गर्दैन, त्यति फरक हो। धुलो त पर्यो यार, राइट ल देखाइदियो त धुलो ल। मिसन सक्सेसफुल गाइज। गाइज यहाँ चाहिँ फुटाल्नै मिलिरहेन, साथीले तल हेरेर माथि चालिरहेन। अब के गर्ने त, चस्मा लाग्यो भने चस्माले देखिने, चस्मा त छ न त, ऊ यहाँ छ ऊ, तर पनि चस्माले काम गरेन। के गर्ने, माथि हेरेर आँखा आउँछ, त्यही भएर यो तल हेर्ने, एकचोटि माथि राख्ने अनि फुटाल्ने। यो जिआईको पाइप काट्न जाँदैछौँ। यो जिआईको पाइप काटेर चाहिँ यहाँनिर हामीले इन प्लग लाउँछौँ, जुन यो देख्न सक्नुहुन्छ हो। यही इन प्लग हामीले लाउँछौँ गाइज, जसमा चाहिँ यहाँनिरबाट, किनकि यहाँनिरबाट पानीको सप्लाई त बन्द गर्नु पर्यो। अब यो पानी चाहिँ यहाँबाट जान्छ क्या हाम्रो यहाँबाट, त्यही भएर जिआई सब क्यान्सल गरेर सिपिपिसी हाल्ने हो। सो यहाँ काट्न जाँदैछौँ, यहाँ फलामको छड। अब यहाँनिर कटिङमा हाम्रो साथी छन्, राम्रो साथी। पहिला सुरुमा युनियन खोल्नुपर्छ, यदि युनियन खोलेन भने पानी आउँछ। सो आज त साँझ परिसक्यो, अब यो काटेर अनि तलतिरको जिआईहरू काटेर अनि आजलाई हामी जान्छौँ घर। अनि भोलि आइसकेपछि के हुन्छ कि भोलि हजुरले प्लम्बिङ देख्न पाउनुहुनेछ है। त्यसले यहाँ काटिराखन्। यहाँ काटेर भ्याइयो। अब इन प्लगमै टेप लगाइसक्यो हाम्रो साथीले। अब यहाँनिर यो खोलेर चाहिँ यसमा इन प्लग लाउने हो, किनकि यता यो किचनमा पानी चाहिन्छ, यसबाट उता गयो किचनमा गयो, यसरी गएर तल गयो गाइज। सो अब हाम्रो साथीले खोल्दैछन्।